बिमारी अब भनिन्छ नि बायो ल्याबमा गएर बनाउन नि जरुरी छैन। सोसियल नेटवर्कको बसमा त्यत्तिकै बसेर पनि हामीले बिमारीलाई फैलाउन सक्छौँ। जुन चाहिँ विचारको बिहानदेखि बेलुकासम्म कोरोना कोरोना भनेर हामीहरूले नाम जपेर केही पनि हुँदैन हो। धर्मको मामलामा हुन सक्छ, धेरै नाम जप्यो भने सिद्धि हुन्छ। कोरोनाको नामले पनि त कोरोनामा सिद्धि हुन सक्छ। जति धेरै जुन चिजको हामी नाम लिन्छौँ त्यो चिज त्यति नै स्ट्रङ हुँदै जान्छ। म्याच्योर भइसके र यिनीहरूमा अहङ्कार यति बसिसक्यो कि उनीहरूले देशलाई धेरै सानो देखिसके, पार्टीलाई यति ठुलो देखिसके र पार्टीभन्दा पनि ठुलो कुर्सीलाई देखिसके। रक्सी नखाइकन रक्सीको नसा थाहा हुँदैन भने जस्तै त्यो कुर्सीमा नबसिकन कुर्सीको नसा पनि थाहा। मैले फर्मालिटीको समय अहिले खाली भन्नाले प्रसङ्गमा आइहालेँ। यो कोरोनाको महामारीको समयमा महामारी आफ्नो ठाउँमा थियो, तर मैले चाहिँ मेरो व्यक्तिगत रूपमा धेरै चिजहरू सिक्न पाएँ र समाजसेवी पनि मौका पनि पाएँ। यसो देखिन पाउँथेँ म पनि कतै कतै सोसियल नेटवर्कहरू। र यो अभियानमा मलाई डाक्टर साहब कर्ण सरहरूले पूर्व मेची महाकालीको एउटा अभियान लिएर हिँडौँ भन्नुभयो। मलाई सही पनि लाग्यो। मलाई एक्चुअली भेट्नु पनि थियो प्रत्यक्ष रूपमा जति सरोकार हुन सक्छ ती व्यक्तिहरूसँग फिजिकली पनि भेट्ने मेरो रहर पनि थियो। किनभने लामो समयदेखि कलाकार भएको कारणले गर्दाखेरि पनि कलाकारितामा एक किसिमको बााउन्ड्रीमै थिएन र त्यसै गरी पब्लिकली हिँड्न सकिँदैन थियो धेरै कारणले। भिडभाड पनि हुन्थ्यो, अरूलाई पनि डिस्टर्ब हुन्थ्यो। त्यसको कारण त्यति सहज तरिकाले बाहिर हुन पाइएको थिएन। कोरोनाको टाइममा म निक्लेँ र हामी सोलुखुम्बुदेखि धेरै ठाउँमा गयौँ र यो बिचमा मैले आफूले गरेको एउटा अनुभव थियो। त्योभन्दा पहिला म यो भन्न चाहन्छु, वास्तवमा यतिखेर हामीहरूले देख्यौँ देशमा महामारी कोरोना, तर त्यो कोरोनाभन्दा धेरै पहिलेदेखि एउटा महामारी, राजनैतिक महामारी हाम्रो देशमा त्यति नै व्याप्त भइरहेको छ। जब देशमै यति ठुलो महामारी चलिरहेको बेलामा कुनै पनि महामारीले अझ ग्रसित पार्नु स्वाभाविक हो। हामीले इम्युन पावरको बारेमा बोल्दाखेरि त्यो हाम्रो इम्युन पावर कमजोर छ भने हामीलाई जुनसुकै बिमारीले पनि हामीलाई कमजोर बनाइ नै दिन्छ र हामीलाई अप्ठ्यारो पारि नै दिन्छ। र देशको यो महामारी राजनीतिक महामारी, न यसलाई मास्क लगाएर कम हुन सक्छ, न सोसियल डिस्टेन्सको कारणले कम हुन सक्छ हैन। यसको हामीपट्टिको प्रभाव पनि उस्तै छ। कोरोना त हामीहरूले थोकबाट भन्यो, के तरिकाहरू भन्यो, डाक्टर साहबले राम्रोसँग सम्झाउनु भयो। तर यो राजनैतिक महामारी यो पनि त्यति नै ग्रसित छ। आज एउटा सानो व्यक्ति पनि भोट दिने उसको अधिकार नहुँदाखेरि पनि ऊ राजनीतिको यस्तो खालको कुरा गरिदिन्छ, ऊ भोलि त्यसको कर्म। यो राजनीतिक शब्द यस्तो गरी महामारी रूपमा फैलेको छ, यो कानबाट छिरिसकेपछि शरीरमा त्यही नै रियाक्ट गर्छ। अलमोस्ट कोरोनाले गरेको जस्तै हामीलाई गाली गर्न मन लाग्छ। जसरी रुगा लाग्दा हामी हात छेउ गरेर त केही निकाल्छौँ, तर हामी यो राजनैतिक महामारीमा गाली गर्छौँ। अब त म भन्छु गाली गर्नु पनि उनीहरूलाई सपोर्ट, किनभने हामीहरूले भयङ्कर गाली गर्छौँ। गाली गरिसकेपछि थाहा छ नि हामीहरूलाई कति रिलिफ हुन्छ। एकछिनको लागि पनि हामी चयनले बस्छौँ। हामी केही दिनसम्म अब फेरि भित्र गाली प्रोडक्ट नभइन्जाल फेरि हामी सडकमा निक्लिँदैन। हामीहरूले पनि त्यस्तै बनाउँदै गयौँ। हामीभित्र फ्रस्ट्रेसन जम्मा हुन्छ, सडकमा जान्छौँ, गाली गर्छौँ र उनीहरूलाई राम्रोसँग थाहा छ कि यिनीहरूलाई गाली गर्ने एकचोटि मौका दिउँ, टन्नै खुलेर गाली गर्छन्, त्यस पछाडि यिनीहरू सबै घरमा जान्छ। यो वर्षौँदेखि चल्दै आएको छ। मैले भन्न खोजेको कुरा यो हो कि अब यो भाइरसको खेल पनि हाम्रो देशको लागि यो वास्तविकता भए पनि हाम्रो देशमा चाहिँ एक किसिमले खेल तरिकाले नै रह्यो र यो भाइरस अब फ्युचरमा सधैँ नै आइरहेको छ। उनीहरूले नाम दिइराख्नु पर्दैन, थर्ड भेरिएन्ट, फोर्थ भेरिएन्ट। अब हामी मेन्टली प्रिपेयर हौँ, यो अब भइ नै रहेछ। किन भइ नै रहेछ भने सिम्पल कुरा, सोसियल नेटवर्क सबैको हातमा छ। त्यसले गर्दाखेरि अब हरेक चिज धमिलो तरिकाले फैलिन थाल्छ। अब सम्झिनलाई धेरै गाह्रो छ। यो सोसियल नेटवर्कको कारण हरेक चिजलाई धमिल्याउनलाई बडा सजिलो छ। र त्यसै पनि हाम्रो दुनियाँ सूर्यले प्रकाश पृथ्वीमा दिँदाखेरि पनि एकैचोटि चकमन्न चारैतिर पार्न सक्दैन। सूर्य जस्तो चिजले पनि आधा त अँध्यारो नै छोड्छ। पृथ्वी आफै घुम्नुपर्छ उज्यालो पुर्याउनु पर्छ।
त्यस्तै गरी यो धरती जहिले पनि दुई भागमा डिभाइड भएको नै सत्य र असत्यमा। असत्य व्यक्ति यहाँ अपराधीको लागि पनि महान सम्झिने व्यक्तिहरूको भेट त्यति नै छ र हुन्छ नै भन्ने समय र सत्यलाई असत्य मान्नेको पनि 50% मेजोरिटी रहन्छ र सत्यलाई असत्यलाई सत्य मानिदिनेको पनि रहन्छ। तर यसमा हामीले आफूलाई सोच्ने हो कि हामी कुन चाहिँ पक्षमा छौँ। हामीले धर्मग्रन्थको हिसाबले कुरा गर्दाखेरि विष्णु भगवानको र महिषासुरको लडाइँको बारेमा पढ्छौँ, कसको बारेमा पढ्छौँ, तर हामीले त्यो पढ्दाखेरि कहिले पनि यो गहिरो रूपमा सोच्दैनौँ कि हामी कसको पक्षमा छौँ। अब यो अवस्था आएको छ कि हामी कसको पक्षमा छौँ, हल्लाको पक्षमा छौँ या अब हामी सोच विचार गरेर समाजलाई केही दिने भन्ने पक्षमा छौँ। यो यतिखेरको लागि सबभन्दा ठुलो कुरा। कोरोनाको बारेमा जानकारी जसरी दिइँदैछ, विशुद्ध देशभक्त भनेर देशको मायाप्रतिको जानकारी कसले लिएर हिँड्ने हो? सधैँ राजनैतिक झन्डा लिएर नै गाउँ गाउँ छिर्ने, आफ्नै अभियान र फेरि म सरकार बन्ने, फेरि म मन्त्री र प्रधानमन्त्री, त्यो सोच राख्ने भन्दा अब गाउँमा हामी नेपाली हौँ, हाम्रो देश नेपाल थियो, नेपाल यस्तो थियो र आफ्नो देशपट्टिको प्रेम यो हो, हामी यो आस्थाबाट चाहिँ हुर्किँदै आएको, यो अभियान कसले लिएर जाने? खास मलाई यो पूर्व मेची महाकालीको अभियानमा मलाई कोरोनासँग त्यति साह्रो गएको थियो। म त ढुक्क थिएँ, डाक्टर साहबसँग हिँडेको थिएँ, केही भयो भने उहाँले केही न केही त ट्रिटमेन्ट दिइहाल्नु। हामीलाई त केही न केही एउटा पक्रिने आश चाहिन्छ पोजिटिभ चिजको, हामीले खोज्ने हो। सकारात्मक कहाँ छ कोट्याएर खोजेर एउटा सकारात्मकको आशमा आफूलाई बाँधेर राख्ने। तर अवस्था यस्तो छ कि सकारात्मकमा हामी टिक्नै सक्दैनौँ। नकारात्मक चिज पक्रिन पायो भने 3-4 घन्टा हाम्रो राम्रोसँग टाइम पास हुन्छ। किनभने गाली गर्न पाइन्छ, नेगेटिभ कुरा गर्न पाइन्छ। ठुलो समस्या अब यो देशमा कोरोनाको भेरिएन्ट भन्दा पनि अब हामी के गर्छौँ यो देशको लागि? एउटा सानो इक्जाम्पल थियो, हामीले एउटा फ्री एम्बुलेन्सबाट सुरु गऱ्यौँ, यतिको सेवाहरू दिन सकियो उहाँहरूले भनिसक्नुभयो। त्यो डाटा मलाई स्पष्ट याद छैन, तर सकिँदो रहेछ, यसो गरी पनि सकिँदो रहेछ। तर आज हाम्रो देशमा मिल्ने भन्दा फुट्ने प्रिन्सिपल हामीले यति छ्यापछ्याप्ती बनाइसकेको छौँ, मान्छेलाई जोड्नलाई गाह्रो छ। हामीलाई फुट्न र केही व्यक्तिहरूले त प्रोफेसनली नै उनीहरूले धमिल्याउने प्रोफेसन नै पक्रेर बसेको छ र जसको लागि राखिएको छ यो देशमा यहाँ कहिले पनि कुनै पनि चिज विचारहरू स्पष्ट सङ्कलन नहोस्। हामीले धेरै चिजसँग लड्नुपर्ने छ। हामी राजनीतिको कुरा गर्छौँ, यो नीतिको कुरा गर्छौँ, मैले कुनै पनि राजनीतिको होइन, तर यो राजनीतिको परिपाटी हुन त छ, यसमा पनि स्कुल मान्छेहरू देशको लागि 5 वर्ष भनेको केही होइन, यो भनेको केही होइन, यो धरतीमा यति वर्षसम्म परिवर्तनको लागि यो समय, त्यो सबैलाई थाहा छ। तर एउटा चिज, यो सोच र विचारकोले 100 वर्ष 200 वर्ष पनि यस्तै नै पाल्न सक्छ। त्यसमा सबैभन्दा ठुलो भूमिका हाम्रो हुन्छ। कोही व्यक्ति त निक्ल्यौँ, किनभने कोरोनाको महामारी यतिखेर सत्य होला, तर नेगेटिभ दिमागले बुझिसक्यो कि अब कुनै पनि बिमारीलाई हामीले बनाउन सक्छौँ। बिमारी अब भनिन्छ नि बायो ल्याबमा गएर बनाउन नि जरुरी छैन, सोसियल नेटवर्कको बसमा त्यत्तिकै बसेर पनि हामीले बिमारीलाई फैलाउन सक्छौँ, जुन चाहिँ विचारको र त्यसले पनि त्यही नै बिमारीको काम गर्छ। त्यस पछाडि पनि सुसाइड गर्नेको सङ्ख्या त्यति नै हुन्छ। तर देशलाई यतातिर कहिले पनि थाहा छ र इभन हामी पनि सोसियल नेटवर्कबाट यति ग्रसित छौँ कि हरेक सोच र विचार हाम्रो सोसियल नेटवर्कमा कसरी आउँछ र भ्यू कति हुन्छ, हाम्रो मनसा यहाँ मात्रै टिकेको छ। म त भावलाई मात्रै जोड्छु। म देखिरहेको काम र कर्मलाई भन्दा पनि त्यो गर्नु पछाडिको भाव उसको के छ भन्ने चिजमा म सोचिरहेको छु। तर यहाँ भावको त कुनै ठाउँ छैन। धेरै राम्रो काम पनि गर्न सकिन्छ धेरै नराम्रो भावभित्र राखेर। त्यसैले गर्दाखेरि आफैलाई जज गरौँ र हामी एउटा जुड्ने माहौल बनाऊ। सबैले भनौँ अब जुडौँ। हामीले किन पनि जरुरी छ भने या त हामीले सोचौँ अबको हरेक युवालाई विदेश नै पठाउनुपर्छ, हामी या त मेन्टली प्रिपेयर हौँ, या विदेश नपठाउनलाई आफ्नो देशपट्टिको प्रेम कसरी बढाउनु। र जब देशपट्टिको प्रेम बढ्दैन भने, आफ्नो र आफन्तपट्टिको लगाव र प्रेम हुँदैन भने ती व्यक्तिहरू आत्तिन थाल्छन् र आत्तिएको व्यक्तिको इम्युन पावर त्यसै कम हुन्छ र कोरोनाले मात्र होइन कुनै पनि बिमारीले त्यसलाई थाल्न सक्छ। हामीले आफैमा मजबुत हुनको लागि हामीसँग के छ भन्नेतिर हामीले ध्यान दिनुपर्ने हो जस्तो लाग्छ।
प्रकृतिले हामीलाई सबै चिज दिएको छ। सबभन्दा ठुलो कुरा मेडिसिनले पनि काम त हामी भित्र गएर हामीले दबाई खाए पनि इन्जेक्सन लगाए पनि जे गरे पनि हामीमा आत्मबल खत्तम भइसकेको छ भने दबाईले पनि काम गर्न सक्दैन। आखिर मेडिसिनलाई पनि त हाम्रो आत्मविश्वासमै भरोसा, हाम्रो आत्मविश्वासलाई नै टेकेर काम गर्नुपर्ने हुन्छ। हाम्रो आत्मबलको साथमा नै मेडिसिनले काम गर्ने हो। आत्मबल खत्तम भइसकेपछि मेडिसिनले पनि काम गर्दैन भनेपछि त सबभन्दा ठुलो त आत्मबलै रहेछ नि त। र त्यो आत्मबल हामी भित्रै छ र हाम्रो विचारमै छ। त्यसैले गर्दा म सर्टकटमा भन्न चाहन्छु, यो बिचको मेरो दौडधुप म जति पनि घुम्न पाएँ म यही एउटा मिसन लिएर हिँडेको थिएँ र म यही हेर्न चाहन्थेँ कि देशपट्टिको प्रेम हामीमा कति छ। बिहानदेखि बेलुकासम्म कोरोना कोरोना भनेर हामीहरूले नाम जपेर केही पनि हुँदैन हो। धर्मको मामलामा हुन सक्ला, धेरै नाम जप्यो भने सिद्धि हुन्छ। कोरोनाको नामले पनि त कोरोनामा सिद्धि हुन सक्छ। जति धेरै जुन चिजको हामी नाम लिन्छौँ त्यो चिज त्यति नै स्ट्रङ हुँदै जान्छ। त्यसैले गर्दा मेरो भनाइ यो हो, हामी यस्ता केही सङ्घ संस्थाहरूको निर्माण गर्दै जाउँ जहाँ जुट्न सक्ने हामी अवस्था हेर्यौँ। हामी सबै व्यक्तिहरू जुड्न थालौँ। हामी फुट्नेको विद्वानता नदेखाउँ। फुट्नु कुनै विद्वानता होइन। फोड्नलाई बडा सजिलो छ, तर जुड्ने ज्ञानको हामीले सुरुवात गरौँ। देशपट्टिको माया साँच्ची नै हामी भित्रबाट उठाउँ। यदि साँच्ची नै देशपट्टिको माया छ भने हामीहरूको यस्ता खालका प्रोग्रामहरूमा लिमिट मान्छे हुँदैन। अब जरुरी छ, अब इलेक्सनको लागि यस्तो अवस्थामा अघि भनिसक्नुभयो साथीहरूले, अक्सिजन नपाएको अवस्थामा, भेन्टिलेटर नपाएको, एम्बुलेन्स नपाएको अवस्थामा पनि देशलाई यतातिर ध्यान छैन। अब इलेक्सनको आह्वान हुन्छ। यो सरकार ढाल्ने, सरकारलाई गिराउने, सधैँ ढाल्ने र गिराउने, विपक्षी भनौँ त्यो पक्षी भनौँ, कुनै पनि पार्टी यो सिस्टमलाई म त अब स्पष्ट भन्छु कि यो काम लाग्ने यिनीहरूले गर्न सक्दैन। यिनीहरू यति म्याच्योर भइसके र यिनीहरूमा अहङ्कार यति बसिसक्यो कि उनीहरूले देशलाई धेरै सानो देखिसके, पार्टीलाई यति ठुलो देखिसके र पार्टीभन्दा पनि ठुलो कुर्सीलाई देखिसके। र यो गजबको राजनीति यस्तो छ, रक्सी नखाइकन रक्सीको नसा थाहा हुँदैन भने जस्तै त्यो कुर्सीमा नबसिकन कुर्सीको नसा पनि थाहा। हामी पनि आज राजनीतिक रूपमा सानो रूपमा हिँडेका छौँ। देशको लागि सानो नै छौँ। हामीलाई लाग्छ, म त स्पष्ट भन्छु कि जति पनि नेताहरू छन् तिनीहरू पनि हिजोको दिनमा हामी जस्तै नै अभियान गरेर हिँडेका थियो होला, देशको ठुलो सपना बाँड्दै हिँडेका थियो होला। तर बिस्तारै कसरी भ्रष्ट भयो त्यहाँ पुग्दा आज देश उनीहरूले बिर्सियो। कुर्सी र पार्टी मात्रै थाहा छैन, त्यो हामीमा हुन सक्दैन भन्ने छैन। यो त हामीले ड्रिङ्क नगरेको अवस्थाको जस्तै कुरा। हामीले यतिखेरै सोच्नुपर्छ त्यो कुर्सीमा बस्दाखेरि कुन नसा लाग्छ, तिनीहरूलाई हेरेर यो पनि बुझ्नुपर्छ। हामी पनि नसाबाट हुन सक्दैनौँ, बहुत गाह्रो छ। हामीलाई पनि सानो पपुलारिटी देखिने साथै हामीमै चेन्ज आइरहेको हुन्छ। त्यसकै सानो सिम्टम। त्यसैले म भन्छु कि यी सबै नसा, यी सबै चिजहरूबाट पनि पर जाउँ। एउटै सोच राखौँ कि देशको माया हामीले कसरी बढाउने, नयाँ पुस्तामा देशप्रतिको प्रेम कसरी बढाउने। जब हामीलाई देशपट्टिको माया हुन्छ, हामीलाई हाम्रो गार्जेनपट्टिको माया हुन्छ, हाम्रो परिवारपट्टिको माया हुन्छ। जब हामी मायाको घेरामा बस्न सक्छौँ, आफ्नो परिवार र आफ्नो देशको आवाज हुन्छ, अनि हाम्रो आत्मविश्वास बढ्छ। र जब आत्मविश्वास बढिसकेको व्यक्ति हरेक बिमारीसँग त्यति नै सहजताका साथ लड्न सक्छ। त्यसैले म यो अभियान मैले अर्को तर्फबाट भन्न चाहेँ, हामीहरूले घर घरबाट यो राजनैतिक सिस्टमको भन्दा पनि देश प्रेमको माहौल कसरी बढाउने त्यो सुरुवात गरौँ। मैले यो अभियानमा पनि त्यही महसुस गरेँ। धेरै ठाउँमा जाँदाखेरि यति आत्तिएको व्यक्तिहरू छन्, उनीहरूलाई सही तरिकाले काउन्सिलिङ गर्ने व्यक्तिहरू पनि छन्। अब समाजसेवाको नाममा हामीहरूले त्यो पनि जरुरी छ। हामीहरूले सामान दिएर मात्रै समाजसेवा गर्न सक्दैनौँ, त्यो पनि सही होइन। त्यो पनि कुनै समयमा गएर विकृति हुनसक्छ। जसरी अहिले विदेशीहरूले सेवामा कति डोनेसनहरू पठाउँछन्, डोनेसन पछाडि के छ त सबैलाई थाहा छ। हामी त्यस्तो हुँदैनौँ भन्ने छैन। अहिले पनि छन्, सेवाको नाममा भ्रष्टहरू धेरै छन्। यो टाइममा सेवा गरेर सेवा गरेको भन्दा बेसी उड्लिने पनि धेरै छन्। यी विकृति बिस्तारै बढ्दै जान्छ। यो त सिड हो, विचार हो, यो त फैलिन्छ फेरि। त्यसैले हामीहरूले अब एक किसिमको अभियान सबैले आफ्नो ठाउँबाट सुरु गरौँ कि देशपट्टिको प्रेम कसरी एक भएर विभाजनका जसले पनि विभाजनको चिज लिएर आउँछ, जसले पनि मिल्न नसक्ने प्रिन्सिपल लिएर आउँछ, त्यो व्यक्ति गलत नै हो र त्यो व्यक्ति मूर्ख नै हो भन्न सकिन्छ। किनभने
ज्ञान त सिर्फ जोड्नुमा मात्रै हुन्छ, फोड्नुमा हुँदैन। त्यसैले सहज तरिकाले एक हुने माहौलको हामी निर्माण गर्दै जाउँ, हुँदै जाउँ। सेवाका अरू चिजहरूको पनि उहाँ भन्नुहुन्छ पछि हामीहरूले यसलाई पनि कन्टिन्यू कसरी लिएर गइन्छ भन्ने कुरा। र यो यहाँ मात्रै होइन कि अब हामीले यो किसिमको काउन्सिलिङ पनि गाउँ गाउँमा लिएर जान जरुरी छ। हाम्रो समाज, हाम्रो सोसाइटी कति इनोसेन्ट छ। मलाई याद आउँछ माघ महिनामा स्वस्थानीको कथा पढिन्छ, हरेक महिना 3 चोटि पढिन्छ क्या। 3 चोटि पढ्दाखेरि हरेक वर्ष पढिन्छ, तै पनि रुनुहुन्छ। एउटै कथा बार बार पढ्दाखेरि पनि त्यति नै इमोसनल हुन सक्ने हामी त्यति सोझो सिधा, तर अहिले हामीलाई त्यति नै विभाजनमा लिएर गएर खतम पारिसकेका छन्। सिर्फ विदेशीको गुलाम भएको कारण हाम्रो ठुलो महामारी अझ पनि यथावतै छ। कोरोनालाई त सोसियल डिस्टेन्स र सेनिटाइजर र मास्क लगाएर हामी बच्न सकौँला, तर यो राजनैतिक महामारीबाट बच्न बहुत गाह्रो छ। अब हामी त्यसको लागि पनि स्ट्राटेजी गर्नुपर्छ। र अब हुने राजनीतिको लागि चाहे उनीहरूले इलेक्सन गरून् के गरून्, म कुनै यो पार्टी र त्यो पार्टी होइन कि मान्छेमा सजगता देखाउन जरुरी छ। यो देशमा बेरोजगारीको कारणले केही बात र प्रिन्सिपलमा मार्न र मर्नको लागि पनि युवाहरूलाई तयार गर्न सकिन्छ भने बाँचौँ र बचाउँ भन्ने पनि अभियान हामीहरूले गाउँ गाउँमा छिरेर सुरु गराउनुपर्छ भन्ने यो चाहन्छु। र अगाडि यो चिजहरू बढ्दै जाओस् र एक हुन सक्ने माहौल बनोस्। अन्तमा यही भन्छु कि एक हुन सक्ने माहौल बनोस्। सिर्फ देशलाई माया गर्ने र देशलाई कसरी अगाडि बढाउने यसको लागि जुन एउटा माहौल बन्न सक्छ। समस्या छ, मान्छे बाहिर निक्लिन माने अहिलेको जस्तो सहज थिएन। पत्रकारहरू बाहिर निक्लिन डराउँथ्यो, डक्टरहरू स्वयं आफै डराएको अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ के गर्न सकिन्छ, हामीले अब धेरै सुविधा दिन नसके तापनि एउटा सिम्बोलिक रूपमा मान्छे मर्न लागेको मान्छेले एउटा आशा र भरोसाका साथ मान्छे बाँच्न सक्छ भन्ने आधारका साथ निक्लो वृद्धई, हाम्रो केदार घिमिरे, डाक्टर सर्वेन्द्र सर, हाम्रो कर्मबहादुर साई उहाँको सर हुनुहुन्छ पछाडि लगायत सबैले एउटा कोअर्डिनेसन गरेर, हाम्रो देवेन्द्र दाईहरू लगायतको सबै टिमहरूले कोअर्डिनेसन गरेर एउटा काम गरौँ भनेर यसको सुरुवात गर्यो। त्यो सुरुवातमा चाहिँ 2-4वटा कुरा चाहिँ जीवनभरि पनि नबिर्सिने कुराहरू चाहिँ सिक्न पाइन्छ। पहिलो कुरा, यो देशमा युवाहरूका लागि भविष्य नै छैन। नम्बर 1, चाहे अब कुनै लेखक हुनुहुन्छ, कुनै वैज्ञानिक हुनुहुन्छ, चाहे कुनै स्वास्थ्यकर्मी हुनुहुन्छ या कुनै प्रशासनिक क्षेत्रको प्रमुख हुनुहुन्छ, अब पनि चुप लागेर बस्नु भयो भने हामीले आफैले आफै गद्दार गरेको भन्ने कुरा यो एउटा सेवाबाट देखियो। काहीँ कतै पनि सरकारले कोअर्डिनेसन गर्दैन। सरकार छ या छैन हामीलाई त्यसको महसुस पनि छैन। सरकारसँग इनफ बजेट छ। आज पनि हिजो पनि हामीले पत्रपत्रिकामा हेरेका छौँ, एउटा गाउँपालिकाले करिब 30 देखि 40 करोडसम्म बजेट पारित गर्छ। त्यो बजेटको ट्याक्सबाट, करबाट यति धेरै पैसा आउँछ, तर त्यो पैसा कहिले पनि सेवामा पर्ने हुँदैन। एउटा होम आइसोलेसन बनाउनका लागि, एउटा एम्बुलेन्स सञ्चालन गर्नका लागि 30 देखि 40 करोड बजेट भएका गाउँपालिकामा एउटा एम्बुलेन्स पनि छैन। डक्टरको त कुरै छोडौँ, त्यहाँ डक्टरको दरबन्दी छ प्राथमिक स्वास्थ्य उपचार केन्द्रमा, तर त्यो डक्टर काठमाडौँमा बसेर दुर्गमको भत्ता खाएर बसेका छ। फेरि हाम्रो एउटा कन्सेप्ट चाहिँ नेपालमा के भयो भने काठमाडौँ भनेको मात्रै नेपाल हो भन्ने बुझाइ, यो बुझाइ सबभन्दा ठुलो गलत छ। नेपाल सुदूरपश्चिमको तपाईँको महाकाली कञ्चनपुर र दार्चुला पनि हो, नेपाल पूर्वको सङ्घर्षला पनि हो, र माथिको जुम्ला पनि हो, तराईको सिराहा सप्तरी पनि हो। ती क्षेत्रमा स्थानीय रूपमा चाहिँ कहाँ कसरी तपाईँको समस्या परेको छ भन्ने कुराको त्यो फोन जसरी हामी कहाँ आउँथ्यो, डाक्टर साहब त्यसलाई कोर्डिनेट गर्नुहुन्थ्यो। मान्छे यस्तो अवस्थामा गए बुझेको यस्तो अवस्थामा थियो कि सरकार र राज्य छ या छैन त्यसमा भन्ने हामीले त्यति पनि महसुस गर्न सकेनौँ। त्यो भएको कारणले गर्दाखेरि हामी जस्ता तमाम युवाका लागि यो देशमा अब भविष्य यही किसिमको राजनीतिक पद्धतिले भविष्य छ भनेर सोच्यो भने हामीले दुनियाँ जनताहरूलाई, दुनियाँ नागरिकलाई गफ हानेर अरू केही पनि छैन। र अर्को कुरा के रह्यो भने अक्सिजन सिलिन्डरहरू थिए। अब आइजी साहब पनि हुनुहुन्छ यहाँ, मैले उहाँलाई फोन पनि गरेको थिएँ। फर्स्ट पटक सानो पूर्व सानो अगाडि बस्नु भएको छ, अक्सिजन सिलिन्डर नेपालमा पनि छ है भन्ने कुरा पत्ता लाग्यो। यो सिसाका कम्पनीहरू, तामाका गाग्री बनाउनेहरू, थान्का बनाउनेहरू कहाँ हुन्छ भन्ने कुरा, त्यसलाई हामीले स्टार्टिङ गऱ्यौँ, इनिसिएसन गऱ्यौँ प्रहरीको सहकार्य। झन्डै 10,000 अक्सिजन सिलिन्डर हामीहरूको एउटा इनिसिएसनबाट नेपाल प्रहरीले जफत गरेर आज लाखौँ मान्छे बाँच्छ। यो एउटा सरकारले पनि गर्न सकेको। सरकारले बरु के गर्थ्यो भने
अक्सिजन भर्न जाने बिरामीलाई सिसिएमसी भन्ने एउटा नयाँ चिज ल्याएर अक्सिजन सास गर्नका लागि लाइन लगाएर अनुमति देऊ भने यो किसिमको व्यवस्थाले हामी यस्तो व्यवस्था, यो किसिमको सिस्टम, यो किसिमको राजनीति, यो किसिमको व्यवस्थामा मुलुक एक गति पनि अगाडि हो। आज पनि हिजो मात्र मैले पत्रिका हेरेँ, झन्डै झन्डै अहिले कोभिडमा मरे भन्दा बढी मान्छे आत्महत्या गरेर मरेका छन्। कारण 2-3 वटा निजी अस्पतालको बिल तिर्न सकेका छैन मान्छे, कि त बन्द गर्नु परेको छ कि त आत्महत्या गर्नु परेको छ। अनि यो देश हो, यो राष्ट्र हो, हामीले तिरेको कर कहाँ छ? हामीले एउटा गाडी किन्दाखेरि झन्डै झन्डै 250% कर तिर्छौँ, एउटा मोटरसाइकल किन्दाखेरि झन्डै झन्डै 150% कर तिर्छौँ। हामीले लगाउने लुगा लत्ता कपडादेखि खाने भोजनसम्म, पिउने पानी र पिसाब गर्ने टोइलेटको बिलसम्म हामीले राज्यलाई कर तिर्छौँ। तर त्यो राज्यले आज नागरिक अप्ठ्यारो परेको बेला न त नीति बनाउँछ, न त कानुन बनाउँछ। अहिले पनि फ्रन्टलाइनमा खटिएका प्रहरीहरूले आजसम्म भत्ता पाएका छैन, उनको परिवार छैन। आज पनि अग्रपन्थीमा बसेका डाक्टरहरूले आफ्नो भत्ता पाएको छैन, उनको परिवार छैन। हिजो मात्रै हामीलाई तर यो देशमा आन्दोलन गर्नका लागि पैसा छ, यो देशमा मुख्यमन्त्री र तपाईँको यहाँका स्थानीय तहका प्रमुखहरू हेलिकप्टर चढेर जानका लागि पैसा छ। अब यसलाई सोलुसन निकाल्नुहोस्। मेरो चाहिँ सबैलाई आग्रह छ, तपाईँहरू आफ्नो क्षेत्रको बुद्धिजीवी हुनुहुन्छ, अब यसलाई पनि सोलुसन निकालिएन। मेरो गोरुको 12 टक्का यदि गरियो भने म त भर्खरको युवा 28-29 वर्षको भएँ। हामी जस्ता युवाको भविष्य कदापि छैन। किन छैन भने यो किसिमको व्यवस्थाले कहिले पनि भविष्य अगाडि बढ्दैन। हामीले त्यसपछि सुरुवात गऱ्यौँ, मेची महाकालीमा परामर्श गऱ्यौँ। यतिसम्म समस्या छ कि बजेट छ, पैसा छ, तर त्यो पैसाको काहीँ पनि सदुपयोग भएको छ। गाउँपालिकाका प्रमुखहरू हात उठाउँछ रहेछ, हामीलाई छैन, के चाहिँ घाँस दिन्छ, किनकि तल ताली पनि निर्भर छ। किनभने यो महामारीको बेला यति अवस्था क्रिटिकल थियो। झन्डै झन्डै त्यस पछाडि हामीलाई समस्या के भयो भने दूरदराजमा, जस्तै हाम्रो हुम्लामा, सङ्घासभामा, सोलुखुम्बुमा लगायतका दूरदराजमा चाहिँ के भइदियो भने अक्सिजनको सिलिन्डरहरू रिफिल गर्न सकिँदैन। किनभने त्यो सिलिन्डर 60 किलो 45 किलोको हुन्छ। त्यो सिलिन्डरलाई बोकेर एकपटक हुम्ला पुर्याएर फेरि भर्न नेपालगञ्ज ल्याएर फेरि हुम्ला पुर्याएसम्म मान्छे मरिसक्छ। भनेपछि हामीले त्यसलाई एउटा नयाँ कन्सेप्टका साथ हामीले जसले जहाँबाट सकिन्छ के काम सुरु गऱ्यौँ भने अक्सिजन कन्सन्ट्रेसन मेसिनदेखि सकिने कुरा। त्यही कार्यक्रम सिलसिलामा जाँदाखेरि म माथि आक्रमण भयो, राजमाता ठुलो छु। यस्ता किसिमका गतिविधि यो राज्य र अन्ततः एन्डिङमा चाहिँ राज्य ठोकिने नै रहेछ। हामीले सेवा गर्दाखेरि राज्यले जबसम्म सेवाको भावनाका साथ काम गर्न सक्दैन तबसम्म तपाईँ हामीले गरेको सेवा भनेको 0.1%। राज्यका निकायहरूलाई तन्दुरुस्त पार्नुपर्छ। आज पनि नागरिकहरू तपाईँको, आज पनि त्यो फ्रन्टलाइनमा बसेका प्रहरी साथीहरू, आज पनि फ्रन्टलाइनमा बसेका सुरक्षाकर्मीहरू, आज पनि फ्रन्टलाइनमा खटेका स्वास्थ्यकर्मीहरू तलब पाएन भने हुँदैछ। आन्दोलन गर्ने अब अवस्था छ। यो किसिमको व्यवस्था, यो किसिमको उसबाट म तपाईँ बुद्धिजीवी सबैलाई आग्रह के गर्छु भने हामीले एउटा यो सफरिङ थियो, यो सफरिङलाई त हामीले एक हिसाबले कमसेकम काहीँ टाटा गर्न सक्यौँ। हामीलाई पनि जीवनको माया थियो, ए बाबा मरिहालिन्छ कि घर जान पाइँदैन थियो। बिचरा म आफ्नो घर गएर बस्ने ठाउँमा जान नपाएर 1.5 महिना बाहिर बसेको छु कोभिडमा। घर क्षेत्र पनि दिँदैन, किनकि घरका परिवारका सदस्यहरू पनि हामीप्रति सुशाङ्कित थिए। तर आज यो अवस्थामा आइरहँदाखेरि भोलि अर्को अवस्था आउँदैन भन्न सकिँदैन। यहाँभन्दा अझै विकराल स्थिति आउँछ। त्यही भएर हुँदाखेरि मेरो चाहिँ आग्रह सबै बुद्धिजीवीहरूलाई के छ भने अब पनि यही चिजले चल्छ, अझ पनि यही चिजले हुन्छ भनेर हामीले समर्थन गऱ्यौँ र हामीले यिनीहरूलाई मौन समर्थन गऱ्यौँ भने हामी जस्तो दुनियाँको बेखौफ संसारमा कोही पनि छैन। एउटा ढुङबाजीबाट बाहिर निक्लौँ, मुलुकको विकास गर्छौँ। हस्, धन्यवाद। यस्तै तर एउटा हामी रियलाइज के हो भने अहिले यो 2 चोटि हामीले महामारी भनेको छौँ। मेरो परिवारसँग त महाआतङ्क भन्छु म। यो महाआतङ्कको कारणले धेरै कुराहरू चाहिँ अस्त-व्यस्त भएका छन् र हामी आम मानिसहरूले के रियलाइज गरेका छौँ भने आम मानिसहरूको रियलाइजेसन के हो भने स्वास्थ्यको विषयमा यसको संवेदनशीलता र यसको पूर्वाधार जनजनमा कतिको आवश्यक रहेछ भन्ने कुरा यो स्वास्थ्य कर्मीले अथवा स्वास्थ्य मन्त्रालयले अथवा सरकारवालाले मात्रै नबुझ्ने भन्ने मात्र होइन। आम मानिसले यो चाहिँ फिल हुने गरिकन जब त्यो अक्सिजन नपाउँदाखेरि जुन तडपिकन घरबाट यो फोनको जुन रस हामीले चाहिँ फिल गरेका छौँ। हाम्रो सिस्टर
म्याडमले धेरै फिल गर्नु भएको छ। हामी सुवर म्याडमहरू यो कोभिडको उसमा एकदम फिल्डमा बसेर काम गर्नुभएको साथीहरू अझ यसको अद्भुत छ। त्यो भएको हुनाले यसको महत्त्व यो राज्यले एकदमै यसलाई प्राथमिकता दिनुपर्ने, सर्टेन क्षेत्र राज्यको जिम्मेवारी हुनुपर्छ भन्ने कुरा यो चाहिँ लगभग हामी सबैले फिल गरेको अवस्था हो। त्यो भएको हुनाले हामीले यो जुन निःशुल्क भनेर सुरु गरेका छौँ धेरै कुरा गर्न चाहन्छु। डाक्टरले भन्ने कुरालाई के एड गर्न खोजेको भने यो निःशुल्क एम्बुलेन्स भनेर सिम्बोलिक रूपमा जुन स्वास्थ्यको क्षेत्रमा हामीले केही कुराहरू नागरिक जसको जोसँग अधिकार छैन, म्यान्डेट पाएका संस्थाहरू छन्, राजनीतिक हिसाबमा अनुमोदित भएका चाहिँ राजनीतिक पार्टी अनि नेताहरू हुनुहुन्छ, अनि हामी नागरिकको हैसियतमा केही इनिसिएटिभ लिँदाखेरि के गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि दिन खोजिएको हो। र साथसाथै भएको सिस्टमलाई अलिकति कोअर्डिनेसन र कम्युनिकेसन गरेको खण्डमा यसले डेलिभरी मेकानिजममा अति राम्रो काम गर्छ। जुन कुरा 16-17वटा एम्बुलेन्सको कुरा हो, यद्यपि हामीसँग हाम्रो डाक्टर सुभाष घिमिरेको नेतृत्वमा भएको ओम समाज डेन्टल हस्पिटलको 2टा एम्बुलेन्स भएको ठाउँमा 17वटा एम्बुलेन्सलाई त्यो एउटा क्याटालाइसिसको काम गरेर अथवा एउटा फेसिलिटेसन गरेर चल्ने अवस्थामा पुग्यो। यो एउटा उदाहरण भएको छ। यसले एउटा के सन्देश दिएको छ भने यो अहिले भर्खर यो नेचुरल क्लाइमेट एउटा हाम्रो बानी पनि छ नेपालीहरूको, अप्ठ्यारो परेको बेलामा लाइन लागेर हामी चाहिँ मेचीमा यो उसमा मेहनतजी गएका छौँ। अहिले एकदम मिडियामा छ्यापछ्याप्ती छ, अनि भूकम्पको बेला पनि त्यही भएको छ। र अहिले महामारी भएको महामारीमा पनि तपाईँको यही किसिमको यही किसिमको चाहिँ मान्छेको कन्सर्न थियो। बिचमा फेरि कोभिड भन्ने नै संसारमा छैन भन्ने खालको राज्यबाट मात्र होइन, नागरिकहरू हामीले पनि त्यही किसिमको एउटा गरेका थियौँ। बिचमा हामीले प्रिपरेसन भन्ने कुरा यो हाम्रो मेकानिजममा, हाम्रो गभर्नेन्समा, हाम्रो दैनिकीमा हुँदो रहेछ भन्ने कुरा पनि यो अहिले प्रमाणित भएको छ। यो वर्षेनी तपाईँको चाहिँ कोसीले चाहिँ बगाउने होइन, यो चाहिँ नेचुरल क्लाइमेटको बारेमा भूकम्प पनि अर्को आउने होला, यो सबै भएको छ। तर पनि अब हाम्रो के भने नेग्लिजेन्सी अथवा हाम्रो गभर्नेन्सको चाहिँ काम गर्ने शैली 16.5 खरबको बजेटमा होइन, जुन चाहिँ बजेट आएको छ अहिले, त्यो बजेटले गर्ने फङ्सनको बारेमा ठुलो बिग क्वेसन मार्क हुन्छ नि, ठुलो प्रश्न चिन्ह छ। त्यो भएको हुनाले अहिले हामीले यहाँ बस्नुको कारण के हो भने यो सुरु हो कि अन्त हो भन्छौँ क्या हामी। यो चाहिँ सुरु हो जस्तो लाग्छ। यदि हामी जिम्मेवार नागरिक हौँ भने हाम्रो तहमा यस्तो संवेदनशील कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। द नेम अफ द गेम भनेको हामीले चाहिँ त्यो रनिङ अवे फ्रम द प्रब्लम इज नट अ सल्युसन, लेट्स फेस इट। त फेस के गर्ने भन्दा यो एउटा अध्यायमा हिजो एम्बुलेन्सै नपाउँदा, अक्सिजनै नपाउँदा जुन प्यानिक थियो, एउटा हामीले कन्ट्रिब्युसन, एउटा कम्प्लिमेन्ट गर्यो। तर यसले त हाम्रो समस्या त जिउका त्यो छ नि। अब यो नेचुरल क्लाइमेट पछि सम्भवतः झाडा पखालादेखि लिएर धेरै कुराहरू छ जुन चाहिँ आधारभूत स्वास्थ्यका आधारभूत कुराहरू पुरा गर्न नसक्ने नहुने, ती आज होइन भोलि होइन जहिले पनि भइरहेका छ भनिसकेपछि यो खालको संरचना, यो खालको कामै गर्ने फिल्डमै जानुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने एउटा यो रियलाइजेसन हो आजको बैठकको मेन रियलाइजेसन। त्यो भनेको यो सुरु हो कि अन्त हो भन्दाखेरि यो चाहिँ सुरु हो जस्तो लाग्छ।